अनि आज चाहिँ म छु नरदेवी मार्गमा हैन देख्न सक्नुहुन्छ तपाईहरुले मेरो पछाडी चाहिँ मजाले बनिएको आलु चिप्सहरु है अनि यहाँ चाहिँ डिफरेन्ट भेराइटिज अफ आलु चिप्स रहेछ हैन अनि मलाई चाहिँ हेर्ने बित्तिकै मुखमा पानी आउला जस्तो भयो किनभने म त फुडी गयो सो आई एम गोइङ टु ट्राई सम अफ द चिप्स हैन अनि म तपाईहरुलाई बिचबिचमा यसो रिभ्यू पनि हान्नेछु कि हुन्छ नि यो चिप्स कस्तो चाहिँ रहेछ भनेर हैन र अब हामीहरु चाहिँ फ्लेभर सोधौँ ल फ्लेभर कुन प्रकारको र कस्तो कस्तो रहेछ भनेर क्या मान्छे देख्दैन त गाइस बास्ता चाहिँ मजा आउँछ अनि गाइस यहाँनिर चाहिँ तपाईहरुले लाखामारी पनि खानु पाउनु सक्नुहुन्छ अनि यो पसलको नाम चाहिँ हो बेस्ट मिठाई चिप्स शप है ट्याक्कै मार्गमै छ है नरदेवी मार्गमै अपोजिटपट्टि सिद्धार्थ ब्याङ्क है इजी टु फाइन्ड दिस शप राइट होइन कुन चिप्स छ नर्मल सादा पिरो भइहाल्यो हजुर चिजमा छ पिरो नपिरो हजुर टमाटर फेरि ओनियन भेनिला म्याङ्गो अनि लसुन फ्लेभर हजुर अनि बनानामा सादा पिरो भइहाल्यो अनि चिज फ्लेभरमा पिरो नपिरो अनि त्यसमा ओनियन टमाटो म्याङ्गो फ्लेभरहरू छ त्यसमा बाग्लो चिज पनि छ ए ओके सो अनि चिप्सको प्राइसहरू चाहिँ कति कति छ यसो नर्मल सादा पिरो पाउको 120 200 ग्राम अनि फ्लेभरहरूमा जति नै फ्लेभर लेखेको छ त्यो सबै पाउको 160 हो ओके गाइस सो यो जुन जुन फ्लेभरहरू छ नि लेमन गार्लिक अनियन भ्यानिला यिनीहरू सबै पाउको चाहिँ 160 रुपिस अरे है अनि अब चाहिँ हामीहरू चिप्स बिस्तारै एक एकवटा गर्दै ट्राई गरौँ न है मलाई चाहिँ सबभन्दा धेरै एकदमै खुल्दुली चाहिँ यसमा भइरहेछ क्या भ्यानिला फ्लेभरहरू क्या लाइक भ्यानिला फ्लेभरमा त आइसक्रिम मात्रै खाइरहेको थियो नि त होइन अनि आज चिप्स ओ माई गड कस्तो हुने होला भइरहेछ क्या ए हस् धन्यवाद यो चाहिँ के नर्मल चिजमा चिजमा फ्लेभरमा चिज फ्लेभर है गाइस चिज फ्लेभरको चिज पपकर्न त खानुभएको थियो होला यो आज चाहिँ आलु चिप्स पपकर्न जस्तै छ त दाइ ओके गाइस कोले चिज मनपर्छ होइन चिजको आलु चिप्स चाहिँ स्योर ट्राई गर्नु होला एकदमै चिज पपकर्न क्या फिल्म हलतिर यस्तो पाइदियो त झन् है यो त नर्मल भन्नु भएको पछि राखेको स्पाइसी ए दिस इज द स्पाइसी वान है पिरो कसलाई मनपर्छ नट द्याट स्पाइसी होइन बट मर मसला चाहिँ मजाले लगाएको छ होइन स्पाइसी इन अ वे कि हुन्छ नि मर मसलाको हिसाबमा होइन तर पिरो चाहिँ मलाई त्यस्तो विधि लागेन अनियन ए त्यो यसकै हिसाबमा हो अनियन फ्लेभर्ड त्यो प्याजको धुलो बनाएर हाल्ने हो यसमा त है ए प्याजको धुलो पाउडर ओके प्याजको पाउडर किनेर आलुमा हालेर त्यस्तो गरेर प्याजवाला मलाई कस्तो मिठो लाग्यो न हल्का स्विट हल्का सल्टी होइन फुल एन्ड क्रिस्पी क्या लेज खाएको जस्तै फिल भयो क्या मलाई त्यही भएर यसै साटीमा लेज लेमन भनेपछि अमिलो छ त दाइ अमिलो पिरोहरू चटपट खा जस्तै हो क्या हो गाइज हो हाँसमला जस्तो छ अलिकति अमिलो नाकभित्र खोर्सानीको धुलो छिर्यो होइन तर हल्का ट्याङ्गी हल्का सल्टी अलिकति स्पाइसी अमिलो पिरो जोस मजाले होइन ब्यालेन्समा छ क्या अनि मलाई चाहिँ मिठो लाग्यो गाइज कोलाई कुरकुरे बनाउनु कुरकुरे चाहिँ मेरो फेभरेट है रातिको 2 बजे पनि मलाई कसैले कुरकुरे दियो भने होइन गाइज खाइरहन्छु क्या म कुरकुरे चाहिँ मेरो एकदम फेभरेट हो मेरो मम्मी र भाइलाई सोधिनै हुन्छ मिठो छ त है यो कुरकुरेवाला त मलाई त एकदम मिठो लाग्यो भने के हाल्नु भएको थियो होइन कस्तो मिठो छ त कुरकुरेवाला चिप्स चाहिँ म 2 पाउ लन्छु जस्तो फिल भइरहेको छ मलाई फाइनली द मोस्ट अवेटेड वान क्या भ्यानिला फ्लेभरको होइन यस ट्राई यसमा मर मसला त केही छ जस्तो लाग्नु मलाई
आइसक्रिममा डुबाउनु भएको थियो कि क्या आइसक्रिम जस्तो सोध्नु है साँच्चै होइन आइसक्रिम जस्तै हल्का स्विट छ है यो आलु चिप्स चाहिँ फेरि पिरो अमिलो गुलियो पुऱ्यो अमिलो नुनिलो छैन नि फेरि यो आलु चिप्स चाहिँ गुलियो छ क्या गुलियो छ नि आइसक्रिम जस्तै छ क्या भ्यानिलाको फ्लेभर आइरहेछ क्या दिस इज गुड कसैलाई गुलियो चिप्स मनपर्छ भने यु मस्ट ट्राई भ्यानिला चिप्स क्या दिस इज वर्थ इट सुपर टेस्टी अरू छैन यो चाहिँ टमाटो फ्लेभर है आई गेस यसको पनि टमाटोको धुलो पाइन्छ जस्तो लाग्यो मलाई टमाटोलाई गुन्द्रुक जसरी सुकाउने कि मलाई यसो हेरेर चाहिँ म लेज पसलमा छु जस्तो लागिरहेको छ क्या लेजमा पनि हुन्छ नि फ्लेभर चिज फ्लेभर टमाटो फ्लेभर होइन यो सेम लेजको टमाटो फ्लेभर जस्तै छ क्या हेर्नु न ल दामी यार एक मोमो फेरि तपाईँलाई धेरै दिनुहुन्छ क्या उहाँले लेजमा त होइन हावा किन्दाखेरि चिप्स फ्री हावा जस्तै हुन्छ होइन तर यहाँ चाहिँ चिप्सै आउँछ क्या ओके कुन चाहिँ लसुन ओके गार्लिक है गार्लिक आज चिप्स खाएरै अगाउने भयो जस्तै छ मलाई यम्मी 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 यो चाहिँ अलिकति हुन्छ नि त्यो लेजमा क्या त्यो रोजमेरी टाइपको हुन्छ नि एउटा कुनै डिस त्यो सानो पत्ता पत्ता हुन्छ नि त्यो करी लिप्सहरू हालेको हुन्छ नि चिप्स त्यस्तै जस्तो फ्लेभर आयो क्या यसको चाहिँ मलाई सो टेस्टी होइन अरू ठाउँतिर चाहिँ आलु चिप्स खाँदाखेरि तेलहरू गनाउँथ्यो क्या किनभने त्यो बासी तेलमा हाल्छ नि होइन यहाँको चाहिँ मलाई तेलै गनाएको छैन क्या लाइक द चिप्स आर सो फ्रेस क्या तेलको कुनै गन्दै छैन क्या कस्तो मिठो लाग्यो मलाई साँच्चै मान्छ गाइस लाखामरी लाखामरी लिनु मन छ भने पनि यहीँ आउँदा हुन्छ कि नानी उहाँले तातो तातो पोलिरहनु भएको है स्पाइसी नर्मलमा बनाना चिप्स है कति पो भन्नुभएको रे दाइ बनाना चिप्सको ए यो चाहिँ 140 को है गाइस पाउको यो चाहिँ चिजमा स्पाइसी है मलाई बनाना चिप्स त्यस्तो मनपर्ने होइन क्या होइन तर यो चाहिँ मलाई मिठो लागिरहेको कस्तो चिजमा चाहिँ आलु चिप्स र बनाना चिप्स दुइटै सो टेस्टी क्या सो डेलिसियस क्या आइ एम रियल लभिङ इट चिज फ्लेभरमा चाहिँ पपकर्न खाने मान्छे हो नि त उहाँ मलाई ओको मिठो लागेको यो के अरे चिज फ्लेभर पिरो अमिलो बनाना चिप्स अमिलो नभनौँ पिरो नुनिलो चिजी यो चाहिँ चिजमा विदाउट एनी स्पाइसेस है सो गुड यसो लागेर चाहिँ म स्वर्गमा आइपुगेँ टोटली वर्थ द प्राइस त्यस्तो चिप्सहरू होइन मुभी हलमा बेच्यो भने होइन कसले खाँदैन थियो होला क्या जसले पनि खाइदिन्थ्यो क्या गाइस I have tasted almost every chips of this shop क्या यो पसलको चाहिँ मैले आई थिङ्क सबै चाखिसकेँ है मैले म्याङ्गो बाहेक के भन्नुभयो म्याङ्गो बाँकी छ अरे गाइस म्याङ्गो बोल्न लाग्यो कि अब बाँच्नै आउँदैन त मेरो नाकमा सबै नुनिलो भइरहेको थियो अनि एउटा भ्यानिला गुलियो भएको थियो यो त अमिलो भइदिइरह्यो दिस इज रियली सावर भनौँ न स्ट्याङ्गी अलिकति पनि सल्ट छैन होइन अलिकति भन्नाले त्यस्तो बेसी सल्टी छैन किनभने आलुको आफ्नै एउटा त्यो क्रिस्पिनेसले जुन चाहिँ त्यो टेस्ट दिन्छ नि त्यो टेस्टसँग ट्याङ्गिनेस मजाले मिक्स भएको छ होइन सो आई थिङ्क जसलाई अमिलो मनपर्छ मेरो साथी छ नि कुसमा उसको बहिनीलाई एकदम अमिलो मनपर्छ क्या सो आई थिङ्क सी इज गन लभ दिस चिप्स क्या उसलाई एक्चुली आएर यहाँ ट्राई गर्नु भन्नु पऱ्यो
अमिलो नुन नट द्याट मच बट अमिलो खानेको लागि इट्स गुड सो द्याट मैले सबै ट्राई गरिसकेँ होइन नर्मल दुईवटा मात्रै बाँकी छ हो हजुर न त चाख्दिनँ आज गाईको सबै यो नर्मल पिरो यो नर्मल सादा होइन त अब त मलाई पनि नाम थाहा भइसक्यो क्या नर्मल सादा नर्मल पिरो बनाना मसला वा आई थिङ्क एक पाउ त मैले चाख्दै खाइसकेँ होला यो दिस इज सो गुड यो नर्मल पिरो एकदम मिठो छ है यो नर्मल पिरो चाहिँ तपाईँले पसलमा पनि किन्नु पाउनुहुन्छ होइन बट आई थिङ्क होइन पसलमा किनेको जतिको त्यो पसलमा किन्दाखेरि चाहिँ अलिकति तेल गनाएको जस्तै अलिकति चिप्सहरू ढुसिया जस्तै त्यस्तो स्मेल आउँछ नि त होइन यहाँको चाहिँ फेरि क्या फ्रेस क्या क्रिस्पी न क्रिस्पी होइन तेल त्यो काँचो तेलै गनाउँदैन क्या तेलको कुनै स्मेल छैन बासी तेलको पनि स्मेल छैन काँचो तेलको पनि स्मेल छैन प्लस यो चिप्स इज सुपर क्रिस्पी सुपर टेस्टी सुपर डिलिसियस आई एम लभिङ इट म त यहीँ घर बनाएर बस्नु पर्ला भनेपछि दाइ मैले अब त्यो सबै भयो होइन हजुरको टोटल कतिवटा भेराइटी रहेछ चिप्समा बनाना शुद्ध गरेर ओ माई गड 16 भेराइटिज अफ चिप्स क्या बनाना एन्ड पोट्याटो क्या 16 भेराइटिज देन सक्नुहुन्छ सो तपाईँहरूलाई पनि होइन यदि आलु चिप्स ट्राई गर्नु मन छ भने चाहिँ प्लिज एकचोटि आउनुहोस् नरदेवी मार्गमा सिद्धार्थ ब्याङ्कको अपोजिटपट्टि नै छ होइन एन्ड प्राइस इज अल्सो भेरी वर्थ इट होइन एकदम मजाको मिठो होइन तेल पनि एकदम फ्रेस छ होइन यो चिप्सहरूमा अनि चिप्स धेरै ओइली नै छैन क्या सो गुड क्या सो टेस्टी सो डिलिसियस सो सुपर क्रिस्पी होइन प्लस यो सबै कुराहरू एकदम फ्रेस छ मर मसलाहरू पनि चटक्क लागेको होइन गुलियो खानु मन लाग्नेलाई गुलियो छ अमिलो खानु मन लाग्नेलाई अमिलो नुनिलो खानु मन लाग्ने नुनिलो पिरो खानु मन लाग्नेलाई पिरो छ आई थिङ्क दिस प्लेस इज टोटली द हाइप एन्ड द वर्थ इट क्या यो प्लेस चाहिँ मजाले वर्थ इट छ होइन एन्ड यु गाइज मस्ट कम एन्ड भिजिट एन्ड आई विल बी टेकिङ सम अफ द चिप्स सो द्याट आई क्यान डु मकबाङ किनभने मलाई आएको छैन अहिले and yes do visit this place and if you guys like my review of this place do like share and subscribe please and stay tuned to our 2 hour भन्ने बानी भइसक्यो guys कुसासँग बसेर होइन तर stay tuned to my upcoming next videos till then take care bye and lots of love फोटो खिच्नु एउटा Get the momo.